दर्शकबिन यहाँलाई जानकारी दिउँ कि आज ज्याकले सिङतामा एउटा शान्ति यहाँ यात्रा गर्ने उहाँहरूको सूचित गराएको थियो भनेदेखि, तर केही क्षण अगाडि नै यहाँ झडप भएको कारणले गर्दाखेरि उक्त स्थानमा 144 लागू भइसकेको छ भनेदेखि दुईजनालाई डिटेन पनि प्रहरी तर्फबाट गरिसकेको छ। र अहिले भन्यो भने सिङतामकै बजारको हाल भन्नु भनेदेखि स्थानीयहरू तनावमा आएर बजारहरू बन्द गरिसकेको छ भनेदेखि प्रहरी ले यहाँको भिडलाई यता वाफा दफा गरिसकेको छ भनेदेखि उक्त स्थानमा 144 जस्ता लागू भइसकेका छन्। हाम्रो एडिसी साहबले यहाँनिर 144 डिक्लेयर गर्नु भएको छ, यसको मतलब असेम्ब्ली अफ 4 अर मोर देन 4 इज डिक्लेयर इलिगल। जोइन्ट एक्सन काउन्सिलले आज सिङतामा आयोजना गरेको र्याली अघि दुई पक्षबीच झडप भएका कारण तनावपूर्ण स्थिति भएको छ। स्थितिलाई नियन्त्रणमा लिन प्रशासनले धारा 144 लगाउँदा ज्याकको र्याली पनि स्थगित हुन पुगेको छ। जानकारीका अनुसार ज्याकले यस र्यालीका लागि पर्मिसन पनि नलिएको बुझिएको छ, तर पनि बिहान 11 बजे ज्याक सहित विभिन्न संगठनका सदस्य एवं स्वतन्त्र रूपमा मानिसहरू भेला भएका बेला दुई पक्षबीच झडप भएपछि पुलिस प्रशासनले दुवै पक्षलाई तितर बितर पारेको हो। दुई पक्षको झडप किन भएको भन्ने अहिले खुल्न सकेको छैन, तर र्यालीमा सहभागी हुन एसटिएफ पार्टीका सदस्य डाक्टर मिचुङ भुटिया पुगेपछि उहाँमाथि कसैले आक्रमण गरेको बताएपछि स्थिति तनावपूर्ण हुन सुरु भएको थियो। अज्ञात व्यक्तिहरूले डाक्टर मिचुङ भुटियाको गाडीमा समेत तोडफोड गरेको खबर आएको छ। त्यसपछि अर्को झडपको घटना भएपछि पुलिसले आफ्नो बल प्रयोग गर्दै त्यहाँ उपस्थित सबै व्यक्तिहरूलाई हटाउन सुरु गरेको थियो। जानकारीका अनुसार ज्याकका महासचिव केशव सापकोटा पनि घाइते भएको जनाइएको छ। दर्शकबिन भिडियोमा हेर्न सक्नुहुन्छ शान्तिपूर्ण भनिएको र्याली अघि कसरी झडप भइरहेको छ। यी दुईवटा झडपका कारण धारा 144 लागू गरिएको हो। प्रशासनले धारा 144 लागू गरेपछि क्षेत्रका बजार दोकानहरू पनि बन्द गरिएका छन्। झडपका कारण यातायात सेवा पनि प्रभावित बनेको थियो। पुलिसले धारा 144 लागू भएकाले उपस्थित भेलालाई 10 मिनटमा स्थान खाली गर्न अनुरोध गरेको थियो। एडिसी साहबले यहाँनिर 144 डिक्लेयर गर्नु भएको छ, यसको मतलब असेम्ब्ली अफ 4 अर मोर देन 4 इज डिक्लेयर्ड इलिगल। तपाईहरुलाई नेक्स्ट 10 मिनट्समा यहाँबाट झट्टभन्दा झट्ट डिस्पर्स हुने यहाँबाट आदेश दिए जान्छ। फेरि एकखेप म भन्न चाहन्छु, यहाँबाट जो पनि यहाँनिर र्यालीको लागि आउनु भएको छ ज्याकको मेम्बर्सहरू या कुनै पनि पार्टीको यहाँ जो पनि एसेम्बल भएको छ, हाम्रो यहाँनिर एडिसी साहबले 144 डिक्लेयर गर्नु भएको छ, त्यसको मतलब असेम्ब्ली अफ 4 अर मोर देन 4 पिपल इज डिक्लेयर इलिगल। तपाईँहरू यहाँबाट 10 मिनटमा झट्टभन्दा झट्टै यहाँबाट डिस्पर्स हुने हामी तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। सिङतामा ठूलो संख्यामा पुलिस कर्मीहरू तैनात गरिएको छ। पुलिसले घटनास्थलबाट दुईजनालाई हिरासतमा पनि लिएको छ। गान्तोकका पुलिस अधीक्षक तेन्जिङ एल लेप्चाले दुई पक्षबीच झडप भएको र दुईजनालाई चोट लागेको र गाडीमा पनि तोडफोड भएको भन्दै अनुसन्धान गरी कारवाही गर्ने बताएका छन्। अर्कोतर्फ आजै सिङताममा सिक्किम मोटर ट्रान्सपोर्ट वर्कर्स एसोसिएसन अफ सिङतामले आजदेखि 3 दिवसीय निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको थियो। सिक्किमबाट दीपक गुरुङको रिपोर्ट।